हाम्रै पालामा राष्ट्रिय गौरवको आयोजना भन्दै स्थानीयले विमानस्थल निर्माण अगाडि बढाउन माग गर्दै निजगढमा प्रदर्शन गरेका हुन्। स्वतन्त्र युवा समाजद्वारा सरकारलाई यथाशीघ्र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल परियोजना निर्माण कार्य सुरु गर्न दबाबमूलक कार्यक्रम गरिएको हो। विमानस्थल निर्माण अघि बढाउन सरकारलाई ध्यानाकर्षण गराउने उद्देश्यले गरिएको र्यालीले निजगढ बजार परिक्रमा गरेको थियो। बजार परिक्रमापछि शहीद चोकमा आयोजित कार्यक्रममा सहभागीहरूले पर्यावरण बचाउने बहानामा निर्माण नै रोक्ने षड्यन्त्र भइरहेको बताए। साना तिना एनजीओ आईएनजीओले विदेशी चलखेलमा जुन किसिमका कार्यक्रम अध्ययनै नगरिकन कुन ठाउँ के कसरी त्यो ठाउँमा किन हसुवाको भरमा कार्यक्रम गर्ने र के गर्दिने विरोध गर्दिने विरोध गर्दा तथ्यमा आधारित त्यहाँको भौगोल के छ त्यसमा आधारित भए भने त्यो उपयुक्त हो। तर त्यो कार्यक्रममा हेर्दा बुझ्दा कुनै पनि किसिमले निजगढ विमानस्थललाई रोक्दैन भने म एकदमै निजगढको भौतिक तथा स्थलगत निरीक्षण नै नगरी विकासको विरोधमा नलाग्न पनि स्थानीयले आग्रह गरेका छन्। विमानस्थल निर्माणका लागि निजगढ नै सबैभन्दा उपयुक्त स्थान भएको र विमानस्थल निर्माण गर्दा ठूलो संख्यामा रुख काटिने हल्ला मात्र रहेको स्थानीयको भनाइ छ। दलदल अवस्था नभएको जङ्गल धेरै काट्नु नपर्ने हरियालीका कुराहरू ती चाहिँ नक्सा हेर्ने सम्बन्धित स्थलमा नआउने र बस्तीको व्यवस्थापन गर्न नसक न के बस्तीको व्यवस्थापनबारे नहेर्ने मान्छेले मात्रै हरियाली धेरै रुख काटिन्छ हरियाली फाँडिन्छ भन्ने हो। निजगढ विमानस्थलको निर्माण कार्यलाई तीव्रता दिन स्थानीय तहले पनि सरकारको ध्यानाकर्षण गराएको छ। विमानस्थल निर्माणमा देखेका समस्या समाधानमा सहयोग गर्ने प्रतिबद्धता समेत निजगढ नगरपालिकाले जनाएको छ। प्रदेश नम्बर 2 आवश्यकता महसुस गरेको र मध्य तराईको यो भूभाग जुन पहाडलाई जोड्ने काठमाडौँ द्रुत मार्गसँग जोडिने स्थानलाई चाहिँ यो बन्नुपर्छ आवश्यकता हो भनेर सरकारले पनि अब शिलान्यास गर्ने भनेर घोषणा गरिरहँदाखेरि चाहिँ यो विरोध निस्किँदा यो बिचमा कहाँबाट विरोध निस्क्यो भन्ने विषयले चाहिँ यहाँ आतंकित बनाएको छ। निजगढमा बन्ने भनिएको विमानस्थल आयोजना क्षेत्रभित्र पर्ने बस्ती व्यवस्थापन विमानस्थल निर्माणको मुख्य चुनौती मानिएको छ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको गुरु योजना निर्माण गर्न भारतीय कम्पनी सिजी इन्फ्रा बिडिए जेभीले गरेको छ। विमानस्थल निर्माणका लागि अहिले सरकारले मुआवजा वितरण रुख गणना लगायत काम गरिरहेको छ। इन्दीप कोइराला, बारा।